अर्का स्वास्नीसँग लागिसकेपछि अर्को केटीसँग लागेपछि आफ्नो स्वास्नी नराम्रो लाग्छ, मन पर्दैन, त्यही कारणले नै मारेको हुनसक्छ। उहाँलाई जसरी हत्या गरेको छ त्यसको डबल हत्या गरेर उसलाई नुन खुर्सानी राखेर तडपाई तडपाई मार्नुपर्छ। मेरो चाहिँ सिद्धान्त त्यो, हाम्रो घरमा नि एउटा पालेको कुकुर हरायो भने नि हामी छिमेकमा हुन्छ कि उता पार्कमा गएर हुन्छ कि उता गएर हुन्छ कि कता गएर हुन्छ, त्यो कुकुर हरायो तपाईँ कहाँ छ भनेर खोज्दै हुन्छ। एउटा सँगै सुत्ने स्वास्नी नरुँदा उहाँलाई दोष लाग्दैन? उहाँले किन उजुरी उजुरी गर्नु भने 5 दिनसम्म के हेरेर बस्नुभयो? त्यो बच्चाले कति आमा खोज्यो होला, त्यसको मतलब छैन। ममता काफ्लेको जुन अमेरिकामा भएको घटना अहिले सामाजिक सञ्जालमा जताततै चर्चामा छ, एउटा नेपाली चेलीलाई सुदूरपश्चिमको व्यक्तिले अमेरिका लिएर त्यसरी विभत्स हत्या गरे भनेर एक किसिमको उहाँमाथि आरोप लागिरहेछ, यद्यपि प्रहरीले अनुसन्धान गरिरहेछ। यो विषय निकै दर्दनाक छ, तपाईँले कसरी लिनुभएको छ? महिला हुनुहुन्छ तपाईँ पनि, हत्यारालाई कडाभन्दा कडा सजाय दिनु पऱ्यो। उहाँलाई जसरी हत्या गरेको छ त्यसको डबल हत्या गरेर उसलाई नुन खुर्सानी राखेर तडपाई तडपाई मार्नुपर्छ। मेरो चाहिँ सिद्धान्त त्यो, कुनै पनि एउटा महिलालाई लभ गरेर बिहा गरेर अर्का छोरीलाई त्यत्तिका जेठो उमेरै नमिलेको त्यत्तिका जेठो छ बिहा गरेर एउटा बाउसरको माया दिनुपर्ने मान्छेले टुक्रा टुक्रा बनाएर मार्छ भने त्यो हत्यारालाई नि त्यसै गरी मार्नुपर्छ भन्ने मेरो कुरा छ। र त्यो बाउ आमा बिचाराहरूलाई कति तनाव भावला, एउटा छोरी कति दुःख रहेछ उहाँको माइतीतिर, त्यो शुद्ध मैले सम्पर्कमा गरेर यो कुरा बोल्दैछु। त्यति दुःखको बावजुद आफ्नो छोरीलाई एजुकेटेड बनाएर अमेरिका जस्तो ठाउँमा पुर्याएर आखिरा त्यसरी छोरीको ज्यान जान्छ भनेपछि कति कायर त त्यो मान्छे, त्यो मान्छेलाई नि त्यस्तै सजाय हुनुपर्छ। अमेरिकन सरकारले किन आजसम्म दोषी भनेर भन्न सकेका छैन म छक्क परि, एउटा विकसित राष्ट्रमा पनि आजसम्म यो नै अपराधी हो भनेर किन पत्ता लागेन, त्यो देखेर चाहिँ म चाहिँ छक्क परि। अमेरिका जस्तो विकसित राष्ट्रमा यत्रो एक एक महिना लाग्छ, एउटा व्यक्तिको लास नै गायब गरिएको छ, एउटा व्यक्ति नै गायब छ, यति कमजोर छ त अमेरिका? म त्यही देखेर सक पनि, मलाई चाहिँ कहाँसम्म जहाँसम्म लाग्छ नि उहाँ आर्मी न उहाँहरूले उसलाई बचाउनलाई यो सबै 2 महिनाको म्याद थपिदिनु भयो, म्याद थपिदिएपछि 2 महिनापछि त सबैजना सेलाउँदै जान्छन्। जति अहिले आगो आक्रोशित भएको छ नि ममताको न्यायको लागि, जतिजना हाम्रो नेपालीहरू त्यहाँ एकदम आन्दोलन गर्नुभएको छ, त्यहाँको अमेरिकन नागरिक नै 2-4 जनाले सहयोग गर्नुभएको छ है गरेको कुरामा, अहिलेसम्मको 14 वर्षपछि त्यो अदालतमा त्यति भिड भएको रे ममताको काण्डले भनेपछि सहयोग सबैले गर्नुभएको छ, त्यो सहयोग अब 2 महिनासम्म आफ्नो नै परिवार पाल्नु पऱ्यो, अमेरिकामा बस्न त्यसै सजिलो छैन, आज खाए भोलि नकमाइकन खान सकिँदैन कसैले, नेपालमा त बरु पैँचो चल्छ, त्यहाँ त पैँचो ऐँचो पनि नचल्ने ठाउँमा, त्यसैले गर्दा अब यो सेलाउँदै जान्छ उसलाई 2 महिनापछि नफुक्का गर्नु हो कि भन्ने कता कता डर लागेको छ। तर त्यस्तो गर्यो भने हामी चाहिँ आन्दोलनमा उत्रिनै पर्छ, नेपालबाट जति सकिन्छ हामीले दबाब दिनुपर्छ, दबाब त दिनै पर्छ, किनभने हाम्रो नेपाली चेली काटिएकी छ, हाम्रो नेपाली चेलीको ज्यान गएको छ, 1 वर्षको दुधे बालकको आमा खोसिएको छ, त्यस्तो व्यक्तिलाई हामी कारवाहीको लागि आवाज उठाउनै पर्छ। जस्तो 1 वर्षको बच्चा छ, हेर्नु त त्यो प्रहरीले पुरै त्यो बच्चालाई बेबी केयर होममा लिएको दृश्य निकै भावुक दृश्य छ त्यो, त्यो एउटा तपाईँ आमा भएको नाताले गर्दा कस्तो लागिरहेको थियो? म त त्यो देखेर यति रोएँ है। अब अहिले यहाँ कुरा गरेँ भने सामाजिक सञ्जालमा भाइरल हुन यो नाटक गरे कि, एउटा आमा त्यो ठाउँमा बसेर हेर अर्कालाई कमेन्ट गर्नुभन्दा है, त्यही भएर त्यो बच्चाको लागि आँसु आएको, ममताको एउटा मरणको त्यो कुरा सुनेर हरेकले भनेको छ नि यहाँ सामाजिक सञ्जालमा कस्तो शुद्ध अफा फैलाइदियो भने, ममतालाई यसरी मार्यो भनेर त्यो चिच्चाहट अरूको भिजोल लिएर आएर भूत ल्यायो अरे ऐया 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 भनेको त्यो कुन च्यानल देखाएको थियो र पुष्टि गर्न किन सकेन त? अहिले सामाजिक सञ्जालमा भाइरल हुनलाई त्यस्ता अनैतिक काम चाहिँ नगर्ने, त्यो आमा र बाउले कसरी सहिरहनु भएको होला मेरो छोरीलाई यसरी मारे, उहाँहरू त बिचरा इनोसेन्ट हुनुहुन्छ, त्यही भिडियोको आधारमा मेरो छोरी मरेको भन्ने थाहा पाउनुहुन्छ, त्यस्ता मान्छेको मरणमाथि पनि त्यसरी खेलबाड गर्नुहुन्छ, यो चाहिँ एकदम नै गलत गरिरहनु भएको छ। र ममताको विषयलाई लिएर म भाइरल हुन्छु नगर्नुहोस्, मरेको लासमाथि राजनीति नगरिदिनुहोस्, हरेकलाई भन्छु अमेरिकामा बस्ने होस् या नेपालमा बस्ने होस् ममताको लासमाथि चाहिँ राजनीति नगर्नुहोस्। जस्तो अब श्रीमती बेपत्ता हुनुहुन्छ होइन, अब श्रीमान नरेश भट्टजी चाहिँ खासै त्यस्तो अब प्रहरीमा पनि उजुरी दिनुभएको थिएन होइन, यद्यपि पछि चाहिँ यो विषय उठेर प्रहरीले एकासी उहाँलाई पक्राउ गर्यो, नरेशजी त्यसरी केही नबोल्नु र ममताजी त्यसरी गायब हुनुलाई कसरी हेर्नु भएको छ? हाम्रो घरमा नि एउटा पालेको कुकुर हरायो भने नि हामी छिमेकमा हुन्छ कि उता पार्कमा गएर हुन्छ कि उता गएर हुन्छ कि कता गएर हुन्छ, त्यो कुकुर हरायो तपाईँ कहाँ छ भनेर खोज्दै हुन्छ। एउटा सँगै सुत्ने स्वास्नी नरुँदा उहाँलाई दोष लाग्दैन? उहाँले किन उजुरी गर्नु भने 5 दिनसम्म के हेरेर बस्नुभयो? त्यो बच्चाले कति आमा खोज्यो होला, त्यसको मतलब छैन।
मैले गरेको होइन भनेर चुप लागेर बस्न पाइन्छ र हत्यारालाई हत्या नै गर्नुपर्छ, भोलिदेखि अर्को ममता मर्न नपरोस्, यस्ता हत्यारालाई कडाभन्दा कडा सजाय दियोस् अमेरिकन सरकारले, होइन भने नेपाल पठाइदियोस्, हामी यहाँ नुन खुर्चान कोचेर भए पनि उहाँलाई सजाय दिन्छौँ। जस्तो अब ममताजीको लास चाहिँ कता छ भनेर हिजो मात्रै प्रहरीले त्यो एउटा नजिकैको पार्कमा पनि खोजेको भन्ने छ, अब कसरी कहाँ लुकाइएको होला तपाईँलाई के लाग्छ? केसम्म लागिरहेछ भने मेरो आफ्नो अन्तरात्माको कुरा चाहिँ मारेर समुद्रमा फालेर त्यो माछाहरूले खाइसक्यो होला जस्तो मलाई चाहिँ फिल हुन्छ, किनभने त्यहाँ त ठुलो समुद्रहरू हुन्छ, त्यहाँ लगेर फालिदिइसक्यो ढिसमिस सिद्धि, मलाई चाहिँ त्यति फिल भइरहेछ है। त्यो गाडे सरे यस्तो यस्तो टोइलेटमा जलाइदियो अरे, हरेकले आफ्नो एकदम त्यो अन्तर कुरा मात्र गरेका छन्, आफ्नो मनमा जे आयो त्यही मात्र भनेर सत्य कसैलाई पनि प्रमाणित भएको छैन। त्यसैले गर्दा मेरो अन्तरात्माले चाहिँ काटेर टुक्रा टुक्रा बनाएर ब्यागमा हालेर समुद्रमा फालिदियो होला माछाहरूले खाए कि जस्तो मलाई ग्रुप भयो है। स्वास्नी मार्ने मान्छे ज्यानमारा हत्यारा कुरूप हुँदैन, जस्तो जे पनि गरिदिन्छन् यहाँ आफूलाई मन, मलाई चाहिँ उसले त्यहाँ मारेको कारण चाहिँ अर्को लेडिजको प्रस्थान हुनुपर्छ है, नत्र भने आफ्नै स्वास्नीलाई कसैले मार्दैन, अर्का स्वास्नीसँग लागिसकेपछि या अर्को केटीसँग लागेपछि आफ्नै स्वास्नी नराम्रो लाग्छ मन पर्दैन, त्यही कारणले नै मारेको हुनसक्छ। अनलाइनमा सर्च गरेको पनि भन्ने छ नि त, भनेपछि त बिहे गर्नु मिल्छ भनेपछि यसको आधारमा पनि त उसँग अर्को केटीको अफेयर त, त्योभन्दा नि उसको आइडीबाट अहिले एउटा लेडिजले यति भिडियो हालिरहेछ नि उसलाई राम्रो बनाएर भनेपछि त कतै नै कतै आइमाईकै हात छ, आइमाईको दुश्मन आइमाई नै हुन्छ, आइमाईकै बहकाउमा आएर ममता मरेकी हुनसक्छन्, त्यो आइमाईको बहकाउमा आएर मारेको रहेछ भने त्यो आइमाईलाई पनि छोड्नु हुँदैन, म चाहिँ त्यो भन्छु। ऊ पनि सँगसँगैको भागीदार हुन्छ, उसलाई पनि जेल सजाय हुनुपर्छ, होइन भने त्यसै गरी उसलाई नै मार्नुपर्छ। जस्तो अब साँच्चीकै ममतालाई त्यसरी विवश हत्या गरिएको भने कस्तो खालको कारवाही हुनुपर्छ? मैले त अघि नै भनिसकेँ उसलाई जसरी मारेको छ त्यसलाई नै फाँसी दियो भने त एकैचोटि मरिगयो, भोलिदेखि त उसलाई केही पनि थाहा भएन, उसलाई नि त्यसै गरी तडपाई मारौँ न, भोलिदेखि अर्को ममतालाई मार्ने कसैले कोसिसै गर्दैन, ए हाम कसैले मार्यो ज्यान मार्यो भने भोलि मलाई पनि त्यसै गरी मार्छन् रे भनेर अर्को व्यक्तिले अर्को ममता अर्को एबिसी कसैलाई मार्ने आँट गर्दैन, कसैले श्रीमतीलाई मार्ने आँट गर्दैन, कसैले आफ्नो गर्लफ्रेन्डलाई मार्ने आँट गर्दैन, त्यसैले गर्दा सजाय चाहिँ एकदम नै कडा दिउँ। जस्तो कतिले पहिले के भनेका छन् भने अमेरिकामा बस्ने अब धन सम्पत्तिको माया देखेर बिहे गर्छन् नेपाली केटीहरू, यसरी नै दुःख पाउँछन् भनेर पनि यो प्रश्न हुन्छ। त्यो त एकदम 100% हामी नेपालीहरू कस्तो भयो भने अमेरिका जानलाई 40 लाख तिरेर नि जान्छौँ, भुटानी शरणार्थी भएर नि बेचिन चाहेनौँ त, हामी चाहेकै हो नि, हाम्रा नेताहरूले बेच्नै चाहेका थिए नि, त्यसैले गर्दा कस्तो भने अमेरिका क्यानाडा अस्ट्रेलिया भनौँ युरोप जतै गए पनि त्यहाँ बोर्ड छ टिपेर ल्याउने, त्यहाँ दुःख भएको कसैलाई पनि थाहा छैन, गयो 7-6 दिन दुःख गऱ्यो, 7 दिन बडो बिल्डिङमाथि फोटो खिच्यो, बडो ठुलो टेक्सला गाडीमाथि फोटो खिचेपछि अमेरिका त वाउ भन्छौँ, तर विदेशमा जति दुःख कहीँ पनि छैन, यो कुरा किन हामी बुझ्दैनौँ? एजुकेटेड हामी बनाउन आफै कमाएर आफ्नै बलबुतमा हामी अमेरिका पनि जान सक्छौँ, क्यानाडा पनि जान सक्छौँ, युरोप पनि जान सक्छौँ, अर्काको डिपेन्डेन्टमा जानु पर्दैन। अब छोरीहरूलाई हामीले के शिक्षा दिनु पऱ्यो भने नि तिमीहरू एजुकेटेड नै बन र बक्सिङ पनि सिक, कराते सिक, आइलाग्नेलाई जाइ लाग, मार्न आउनेलाई तिमीहरूले नै मार भनेर चाहिँ शिक्षा चाहिँ म चाहिँ यो सुरुवात गर्छु अब मेरो छोरीहरूबाट। अहिले पछिल्लो समयका युवा युवतीहरू चाहिँ विशेष गरेर धनी केटा चाहिँ देख्नै नहुने, विदेशी होस् या जताको मान्छे भयो नि, त्यो काला मान्छेहरू हुन्छ नि, त्यो युरोपियन नागरिकहरूलाई पनि मन पराइहाल्ने, बिहे गरिहाल्ने, यो चाहिँ धेरै फसायो भन्ने छ। यो अब सम्पत्तिको लोभ अनि तडक भडक दुनियाँलाई देखाउने, यो तँभन्दा म के काम, यो सबै तडक भडक लिएर यो स्वार्थपनले गर्दा यस्तो भयो, हाम्रो चेलीहरू त्यही भएर दिनदाडै मरे, यो चाहिँ एकदम गलत हो। आफू एजुकेटेड हुनु सबभन्दा ठुलो शान्ति, मनमा शान्ति भयो भने जहाँ पनि सुख हुन्छ, पैसै सबै थोक होइन, 2 दिन गाडी चढ्नु होला, 2 दिन घुम्नु होला, मिठो खानु होला, राम्रो गर्नु होला, 3 दिनदेखि तपाईँलाई यस्तो तनाव आयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यसैले सम्हालिनु, सबभन्दा ठुलो एजुकेटेड भन्नुहोस्, तपाईँहरूको जिन्दगी राम्रो हुन्छ।